म्याप्सहरू भनेको चाहिँ हाम्रो लिस्टहरू जस्तै हो, तर यसमा चाहिँ जस्ट एउटा कीहरू चाहिँ एक्स्ट्रा राख्नुपर्छ होइन। अनि यसमा चाहिँ इन्डेक्सको सट्टा भन्दा नि कीको तरिकाले चाहिँ की थ्रुबाट चाहिँ हामीले भ्यालुहरू चाहिँ पाइन्छ है। ल अब म्याप्सको लागि हामीले फाइनल अनि त्यसपछि म्याप अनि यहाँभित्र चाहिँ यो एङ्गल ब्राकेटमा अब जस्तै इन्ट कमा स्ट्रिङ यो भयो माई म्याप इक्वल्स टु कर्ली ब्रेसेस। अब यहाँनिर हेर्नु यो फाइनल हटाइदिएँ मैले, यो म्याप भइहाल्यो। अनि यो चाहिँ हाम्रो यो अगाडिपट्टि भएको चाहिँ कीको डाटा टाइप भयो, यो चाहिँ भ्यालुको डाटा टाइप भयो अनि यो चाहिँ हाम्रो म्यापको भेरिएबल नेम भयो। अब यहाँनिर राख्दाखेरि हामीले की भनेको चाहिँ इन्टिजर अनि त्यसपछि यसको भ्यालु भनेको स्ट्रिङ कमा की भनेको इन्टिजर अनि यसको भ्यालु यसरी राख्नुपर्छ है। अब यहाँनिर कीको सट्टामा चाहिँ हामीले यो राख्न लाग्यो भने मिल्दैन, प्लस यहाँ भ्यालुको सट्टामा नि स्ट्रिङ राख्न लाग्यो भने मिल्दैन। भन्न खोजेको की चाहिँ इन्टिजरै हुनु पर्यो यहाँ माथि डिक्लेयर गरे अनुसार, अनि भ्यालु चाहिँ स्ट्रिङै हुनु पर्यो है। ल अब यसलाई 3:3 यो भयो। अब यसलाई प्रिन्ट गरौँ, प्रिन्ट माई म्याप। अब एकचोटि रन, यहाँनिर भयो। अब हामीले चाहिँ लिस्टहरू र सेटहरूमा चाहिँ के गरिन्थ्यो भने कुनै पनि इन्डेक्सकोमा चाहिँ गर्नु पर्यो भने 0 1 2 भनेर गरिन्थ्यो होइन। अब यहाँनिर चाहिँ 0लाई प्रिन्ट गर्नु खोज्यो भने नलाछ, किनभने 0 भन्ने की छैन होइन। अब यहाँ चाहिँ हामीले इन्डेक्स पोजिसन भन्दा नि हामीले की अनुसार गर्नुपर्छ है। की अब जस्तै 1 छ हाम्रोमा, 1 बाट चाहिँ 1 आउँछ है। नयाँ म्याप बनाऊँ होइन, यसमा चाहिँ स्ट्रिङ एज अ की अनि इन्टिजर एज अ डाटा है भ्यालु। थिङ्स टु बाई भनेर बनाएँ अनि यतापट्टि सेमिकोलन इन्टर। जस्तै अहिले चक्लेट चाहिँ 10 वटा किन्न पर्यो। अनि त्यसपछि बुक्स एउटा भयो हुन्छ। अनि सोप 12 वटा। ल अब हामीले यो बुक्स कतिवटा किन्न पर्छ भन्ने कुरा हेर्नु पर्यो भने चाहिँ यहाँनिर इन्ट अथवा यो भ्यालुलाई एक्सेस गर्नु पर्यो भने इन्ट बुक्स टु बाई इक्वल्स टु हाम्रो थिङ्स टु बाईबाट अब हाम्रो की के छ बुक्स भनेर छ। अब यहाँनिर हामीले के गर्न सक्यो, अप्सनल यहाँ के भनेछ अप्सनल इन्ट छ होइन। यदि इन्टिजर चाहिँ यहाँ नल छ भने के गर्ने भने होइन हामीले यो गर्न सक्यो होइन। अब यसलाई प्रिन्ट अब बुक्स टु बाई रन गरौँ, 1 आयो। ल ठिक छ। अब हामीले त्यस्तै गरेर नयाँ कुरा यो उसमा थिङ्स टु बाईमा चाहिँ नयाँ कुरा थप्नु पर्यो भने थिङ्स टु बाई पहिला यस्तो गरौँ, यसलाई प्रिन्ट थिङ्स टु बाई यो भयो। अब थिङ्स टु बाईमा नयाँ कुरा थप्नु पर्यो, जस्तै मलाई के चाहिएछ वाटर पनि चाहिएछ। वाटर चाहिँ 1 लिटर भयो हुन्छ। अब थिङ्स टु बाईलाई प्रिन्ट गरेर हेरियो भने वाटर पनि थपिनुपर्छ है। पहिला चाहिँ थिएन होइन, अहिले चाहिँ अब वाटर पनि थप्यो है। अब मानौँ कुनै कुरा अपडेट गर्नु पर्यो, जस्तै चक्लेटलाई अपडेट गरौँ है। थिङ्स टु बाई ब्राकेट चक्लेट इक्वल्स टु 5 वटा भयो हुन्छ। रन गरौँ,
तर यहाँ हामीले प्रिन्ट गर्न बिर्सिएछ हैन। चकलेट चाहिँ 5 वटा मैले चाहिँ किताब किने हैन। थ्याङ्क्स टु बाईबाट हटाउनु पर्यो नि त, बुक्सलाई हटाउनु पर्यो भने अब मैले डट रिमुभ अनि यहाँभित्र चाहिँ की राख्छु। मेरो कीको नाम के थियो? बुक्स। बुक्स थियो, बुक्सलाई हटाएँ अनि यहाँनिर चाहिँ प्रिन्ट थ्याङ्क्स टु बाई। अब यसलाई रन गरौँ। यहाँबाट चाहिँ बुक्स हटे है। अब त्यस्तै गरेर हामीले चाहिँ अरू प्रोपर्टिज के हुन्छ भनेर भन्दाखेरि म्यापको चाहिँ थ्याङ्क्स टु बाई डट लेन्थ पनि गर्न मिल्यो अनि त्यसपछि थ्याङ्क्स टु बाई डट इज इम्टी इज नट इम्टी गर्न मिल्यो। अनि त्यस्तै गरेर हामीले चाहिँ सबै कुरा के जस्तै थ्याङ्क्स टु बाई डट किज भनेर यसलाई प्रिन्ट गर्न मिल्यो हैन। थ्याङ्क्स टु बाई डट भ्यालुज भनेर यसरी गर्न मिल्यो। अब एकचोटि यो दुईटालाई प्रिन्ट गरेर हेरौँ है। प्रिन्ट थ्याङ्क्स टु बाई डट किज अनि प्रिन्ट थ्याङ्क्स टु बाई डट भ्यालुज। अब यो माथिको हटाइदिउँ, यो मल्टिपल रन। यहाँ चाहिँ हाम्रो चकलेट सोप वाटर हाम्रो किज प्रिन्ट भयो हैन। अनि त्यसको भ्यालुजहरू पनि प्रिन्ट भयो। अब जस्तै कहिले कहिले हामीलाई के हुनसक्छ भन्दाखेरि त्यो की छ, पार्टिकुलर की छ कि छैन भनेर भन्ने हुन सक्छ हैन। त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भने चेक गर्न नि मिल्छ है। त्यसलाई अब कसरी चेक गर्ने भन्दाखेरि हाम्रो प्रिन्ट अनि थ्याङ्क्स टु बाई डट कन्टेन्ट्स किज भन्ने हुन्छ। अनि अब यहाँ माथि हामीले बुक्स चाहिँ हटायौँ, त्यही भएर बुक्सलाई नगरौँ, चोकोलेट गरौँ अनि यहाँ सेमिकोलन राखिदिउँ अनि एकचोटि रन गरौँ। यहाँ ट्रु भनेर देखाएको छ, भनेको चाहिँ हाम्रो यस्तो गरौँ न, डलर कर्ली ब्रासेस अनि यहाँ कर्ली ब्रासेस यो ल एकचोटि रन गरिदिउँ। चकलेट यहाँ ट्रु भयो हैन। अब हामीले यदि बुक त हटाइसकेछ नि त, बुकलाई नै गर्यो भने के हुन्छ? बुक्स हैन, बुक्स रन गरौँ। चकलेट चाहिँ छैन, त्यही भएर फल्स आयो हैन। अब यसरी हामीले किज पनि चेक गर्न मिल्यो। त्यस्तै गरेर हामीले कन्टेन्ट्स भ्यालु भन्ने थियो हैन, त्यसलाई कपी गरेर यहाँनिर राखेर अब जस्तै हाम्रो भ्यालुहरू के छ, 10 छ, तर 10 लाई हामीले यहीँ हेरौँ न, चकलेट 5 छ, सोप 12 छ, वाटर 1 छ हैन। अब 1 भन्ने छ कि छैन यसरी त्योबाट हेरौँ है, रन गरौँ। 1 भन्ने छ, तर बुक्स भन्ने भ्यालु त केही पनि छैन नि त, त्यही भएर चाहिँ यसमा चाहिँ फल्स आयो है। यो 1 भन्ने भ्यालु भएको भएर ट्रु आएछ र अनि बुक्स भन्ने हाम्रो यतापट्टि भ्यालु त कहीँ पनि छैन नि त, भ्यालुमा त छैन, किज पनि छैन। ल अब जस्तै 12 हेरौँ न, 12 हेऱ्यो भने 12 पनि छ यहाँ सोपमा, 1 भन्ने वाटरमा छ, त्यही भएर यो दुइटै कन्डिसन चाहिँ अगाडि टेक्स्ट जे भए पनि हैन मैले अपडेट गरिनँ, यतापट्टि चाहिँ ट्रु आइरहेछ है। भनेको हामीले चाहिँ अब कन्टेन्ट्स भ्यालुबाट चाहिँ भ्यालु त्यो सर्टेन भ्यालु छ कि छैन भनेर चेक गर्न मिल्यो। कन्टेन्ट्स कीबाट चाहिँ हामीले त्यो की हाम्रो म्यापमा छ कि छैन त्यो पनि चेक गर्न मिल्यो है। फर इचबाट प्रिन्ट गर्नु पर्यो भने पहिला हामीले के गरिन्थ्यो, फर लेखिन्थ्यो हैन, अनि ब्र्याकेट कता गयो, ब्र्याकेट भ्यार आइटम इन थ्याङ्क्स टु बाई भनेर गरिन्थ्यो हैन। अनि यहाँ चाहिँ प्रिन्ट आइटम गरिन्थ्यो हैन। अब चाहिँ हामीले आइटम डट किज गर्न नि मिल्यो अथवा भ्यालु गर्न नि मिल्यो हैन। यो भयो।
अब यहाँनिर चाहिँ यो एरर फालेछ। हामीले चाहिँ यो म्यापलाई नै इटरेबल भन्दा नि हामीले यसरी यसको किजहरूलाई चाहिँ गर्न मिल्छ है। रन गरौँ। यो किजहरू मात्र प्रिन्ट भयो। अनि अर्को भ्यालुज भन्ने हुन्छ, भ्यालुजलाई यसरी प्रिन्ट गऱ्यो है। अब यो त भयो, तर अब हामीलाई चाहिँ दुइटै प्रिन्ट गर्नु पऱ्यो भने, किज पनि भ्यालुज पनि गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो, कता गयो, थिङ्स टु बाई डट फर इज भन्ने हुन्छ। अनि यहाँ चाहिँ अटो कम्प्लिट भएछ है। अब यसलाई चाहिँ हामीले प्रिन्ट यस्तो गरौँ, डलर की अनि यो एरो राखेर डलर के थियो त्यसको भ्यालु होइन। अब यता सेमिकोलन रन गरौँ। चक्लेट 5, सोप 12, वाटर 1 होइन। यसरी चाहिँ हामीले प्रिन्ट गर्न पनि सकिन्छ है। चाहिँ हामीले फर लुप लगाएर गर्न पनि सकिन्छ होइन। फर अनि ब्र्याकेटमा भ्यार, त्यसपछि हाम्रो आइटम इन थिङ्स टु बाई डट इन्ट्रिज गरे होइन। अनि यहाँ चाहिँ प्रिन्ट हाम्रो के छ, डबल कोटबाट डलर ब्र्याकेट अनि आइटम डट की अनि यसलाई यस्तो गऱ्यो, डलर ब्र्याकेट अनि आइटम डट भ्यालु यो प्रिन्ट गऱ्यो। यसलाई एकछिन हुन त दुइटै हेरौँ है। रन गरौँ। दुइटैले गर्ने काम चाहिँ एउटै हो। अब एउटा चाहिँ फर इजबाट भयो भने एउटा चाहिँ फरबाट भयो है।